गल्फ खेल्नु भएको छ कि छैन त गल्फ खेलेछु सियरै नि मोटर सिग्रीले नि गल्फ टिकट सुत अर्गनाइजरले काट्दै गएर यस्तो खुसी लाग्छ अनि त्यसपछि बल्ल फेरो चितवनको टोन आयो गएर कि छैन हौ बाहिर मात्रै बोल्छु जस्तो लागेको तँलाई घरमा चाहिँ भाखा नआऊ है फेरि केटा को भनेर देखाउँदाखेरि युट्युब देखाउँदो रहेछन् साला मिठाई लाल बनिरहन्छु म जुन तपाईँले एलइडी स्क्रिन राखेको छ यो त बोलेको हो नि टाइटल स्पोन्सर छ गुड बनी लास्ट दामी नै छ गुड छ कपडाहरू लास्ट रमाइलो फेब्रिक छ अनि त्यसपछि अरू हाम्रो स्पोन्सर छ वेड क्लिक यदि तपाईँहरूलाई बिहा केही पनि खिचाउनु छ भने वेड क्लिकलाई सम्झिँदा हुन्छ अर्को छ हाम्रो भोटो पिज्जा नेपालमा पनि छ युकेमा पनि छ अनि हाम्रो सपोर्टेड बाई अर्पन ज्वेलरिज लास्टै जेन्युन प्रडक्टहरूको लागि चाहिँ अर्पन ज्वेलरिज अनि हाम्रो मार्केटिङ एजेन्सी छ तुम्बेवा ल रेडी रोल गर्नु है ल सुरु भइसक्यो ल दामी दामी ल दामी स्वागत एकदमै खुसी लागेको छ मलाई यहाँ आएर कस्तो गरियो त काम जिन्दगीमा लास्टमा यसकोमा आउनु पर्यो होइन म एउटा कुरा के भन्दाखेरि जस्तो मलाई खासै अनेस्ट भएर भन्नु पर्दा मलाई खासै आइहाल्नु जस्तो त लागेन अनेस्ट भएर अनि मैले एक प्रकारले नआउने मेन्टालिटी नै बनाएको होइन इन अ वे कि किन भन्दाखेरि भ्याइ पनि रहेको छैन अनि यसको लागि त एउटा समय छुट्याउनै पर्यो अनि त्यो समय चाहिँ जहिले छुट्याए पनि त हुन्छ भन्ने मानसिकतामा थियो आउँदै नआउने त होइन तर मलाई जुन बेला आउँछ त्यही बेला आउँछु भन्ने थियौँ तर एउटा कुरा चाहिँ मलाई तेरो बहुतै प्रिय लाग्यो अनेस्टली भन्दाखेरि त्यो अफेयर कसैले यसलाई चिनेको छ भने त्यसलाई चाहिँ फिल हुनसक्छ मैले चाहिँ त्यो महसुस गरेँ के भन्दाखेरि त यस्तो जुझारु थिएस कि होइन यस्तो जुझारु थिएस कि अब मैले नाइ भने बेदत हुन्छ यार यो हुँदैन यार यो अति हुन्छ भन्ने भयो क्या जस्तो किन भन्दाखेरि जस्तो एउटा यस्तै भएको थियो मलाई इन्सिडेन्ट अनि मलाई त्यो रिकल पनि भयो भाइ साँच्चीकै भने हेर मैले स्वर्गीय प्रदीप गिरी सर हुनुहुन्छ नि उहाँ मेरो म उहाँको बोलीको सोचको इभन मान्छेको पर्सनालिटीको फ्यान होइन र चाहिँ मैले उहाँलाई अब रेडियो सिटी एफएममा म काम गर्थेँ एज एन आरजे होइन मैले उहाँलाई चाहिँ रेडियोमा इन्टरभ्यू गर्न बोलाएँ फोन गरेँ उहाँले चाहिँ मोटो आवाजमा म चाहिँ अहिले आउनु भ्याउँदिनँ मेरो हाउस छ भनेर भन्नुहुन्थ्यो अनि म कहिले हजुर भ्याउनुहुन्छ त भन्दा मलाई एक हप्तापछि सोमबार 10 बजी फोन गर्नुहोस् भन्नुहुन्थ्यो ठ्याक्कै यसरी गर्नुहुन्थ्यो अनि म एक हप्ता सोमबार 10 बजी नै फोन गर्थेँ अनि फेरि अर्को 2 हप्तापछि मलाई बुधबार 1 बजी फोन गर्नुहोस् भन्थ्यो अनि फेरि म बुधबार 1 बजी नै फोन गर्थेँ ठ्याक्कै भनेको ठ्याक त्यस्तो गर्दाखेरि 2-2.5 महिना बित्यो होइन तर मैले उहाँले भनेकै समयमा फोन गर्थेँ तर फोन गरिरहन्थेँ अनि फाइनली उहाँ आउनुभयो मेरो प्रोग्राममा अनि मैले सर यु आर भेरी बिजी इन द हाउस होइन संसदमा एकदमै बिजी हुनुहुन्थ्यो भन्दा उहाँले मलाई के भन्नुभयो थाहा छ म त्यस्तो बिजी सिजी केही पनि थिएन आई वाज सिरियसली अभोइडिङ यु फेसमै भनेको आई वाज सिरियसली अभोइडिङ यु but the tenacity which you have that dragged me here haina jun jujharu panle tapailai malai chai follow garirahnu bhayo ni maile nai bhanne awasar ei paina bhanera bhannu bhayo ke malai aaja tei feel bhayo ke sachi ho malai kina ni ma ke awastha ko manche wa kun ke cheez ko achievement yo gaun maile lagcha ekdamai gaun maile lagcha bhai just a yatra ho aru kehi pani haina tara taile jasari malai dai
आउनुहुँदै दाई आउनुहुँदै अनि मैले एउटा कुरा म कहिले आउँ त भन्न त भनेर भन्दा तपाईँलाई जहिले मिल्छ तैँले आउनुहोस् भने अब बल त मेरो कोर्टमा छ नि त सो आई एम भेरी टच्ड एन्ड थ्याङ्क यू भेरी मच तपाईँ आइदिनु भयो होइन मलाई बिहानसम्म पनि तपाईँ आउनु होइन यसले राति मलाई बडा इमोसनल म्यासेज पठायो 9 बजी सक्यो दाई तपाईँले खबर गर्नुभएको छ नि दाई म के गरौँ दाई भन्ने टाइपको अनि मलाई चाहिँ एउटा जित दाईबाट एउटा कल आएको थियो जुन चाहिँ सुटिङ गर्नुपर्ने एउटा थियो अनि त्यो सुटिङ चाहिँ भोलि गर्नुपर्ने भयो त्यसपछि म आज बिहान खेलकुद गरेर आएँ बिहान पुरै खेलकुदै हो म बिहान प्राय खेल्छु के भाइ म तास यत्रो बेर सोचेपछि तास तेरो रिल जस्तो तेरो रिल गजबको हुन्छ गजबको हुन्छ कसम बडा मनपर्छ मलाई तेरो मैले त्यो मेरो म के खेल्छु भने पछि कुरा तैँले रिल छिराइहालेछ होइन तेरो रिल हेर्छु म साँच्ची हो बडा मजा लाग्छ अब त्यो मलाई त्यो के अरे मेन्सन सेन्सन के गर्न आउँदैन मलाई सिरियसली त्यो मलाई राम्रोसँग इन्स्टाग्राम चलाउनु पनि आउँदैन होइन त्यो म चाहिँ फोन पेको ब्रान्ड एम्बेसडर हुँदाखेरि मैले आफ्नो डिटेलै इन्स्टाग्रामको डिटेलै उनीहरूलाई दिएको थिएँ जे जे पोस्ट गर्नुपर्छ तिमीहरू गरेर है भनेर भन्थ्यो आनन्द थियो होइन सो मैले तर तेरो रिल चाहिँ हेर्छु म गजबको पुरा रिफ्रेसिङ लाग्छ अनि रिफ्रेसिङ त हुन्छ नै तेरो सबैभन्दा मजाको चाहिँ अर्ग्यानिक लाग्छ क्या कुनै छल कपट छैन भाइ डङ छैन डङ छैन बाबा आउनुहुन्छ आफ्नो मन्तव्य दिनुहुन्छ अनि उहाँलाई गौण मतलब छैन कतिले हेरे हेरेनन् उहाँ सुत्दिनुहुन्छ बिहान चाहिँ म यसो वर्कआउट गर्न जान्छु नत्र आजकल फेरि मैले रिभाइभ गर्नु खोजेको लङ टेनिस खेल्छु ए अनि खेल्छु अनि त्यही खेलकुद आज सक्छ गल्फ खेल्नुभएको छ कि छैन त गल्फ खेलेको छु यतिको मोटो सिग्रीले नि गल्फ तर रेन्जमा चाहिँ म जस्तो 19 होल्सहरू चाहिँ गएको छु होइन म रेन्जमा चाहिँ खेलेको छु रेन्ज भनेको रेन्जमा भनेको चाहिँ तेरो एउटा ठाउँमा बसेर यु नट प्लेइङ फर द होल यु जस्ट हिटिङ द होल होइन अनि मेरो एकजना कृष्ण भट्टराई भन्ने गुरु हुनुहुन्छ अनि अनि गुरुले चाहिँ पक्नुहोस् है एकैछिन फेरि मलाई इफ आई स्पेल हिज नेम रङ त्यो भनेको अपराधै नाम त अनि त्यही त सचिन सरी सचिन भट्टराई भन्ने गल्फको गल्फको सचिन भट्टराई भन्ने होइन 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 उहाँले चाहिँ मलाई सिकाउनु भएको हुन्थ्यो मलाई जीवनमा उहाँले चाहिँ गल्फको त्यो डन्डा डाउनु दिनुभएको अनि उहाँले मलाई हान्नुहोस् त भने भन्नुभयो अनि मैले त्यो बल राखेर प्राङ्की प्राङ हिर्काएँ बुझिस् प्राङ्की प्राङ हिर्काएँ अनि उहाँले भन्नु तपाईँ झुट बोल्नुहुन्छ तपाईँले पहिला पनि खेले खेल नखेलेको मान्छेको यस्तो कनेक्टै हुँदैन भने भन्नु मैले भने गुरु सुन्नुहोस् म क्रिकेट खेल्छु मैले स्कुल लाइफमा र कलेज लाइफमा क्रिकेट राम्रो खेलेँ होइन क्रिकेट खेल्छौँ क्रिकेट खेल्दाखेरि स्पिडमा आएको बल हेरेर ब्याट हान्न सक्छु भने यो अडेको यसरी बसिरहेछ त्यो पनि लाग्दैन भने सही कुरा हो भने त्यो र म क रेन्जमा चाहिँ खेलेको छु मैले अब चाहिँ होल पनि खेल्छु होल त खेल्नुहुन्छ त्यही भएर गाली खान्छ दाइ मलाई एउटा सोध्नु नेपाली कमेडी अचेल बहुत छाडा भयो भन्छ न यो छाडा छाडा गर्नेहरूलाई होइन यस्तो छाडा किन भयो थाहा छ वा किन छाडा भएको देखियो त्यो भन्दाखेरि म यो कुरामा एकदमै सिन्सियरली भन्छु है जस्तो हामी सबैले लाइभ सो जुन गर्छौँ नि लाइभ सो गर्दाखेरि लाइभ अडियन्स हुनुहुन्छ राइट लाइभ अडियन्स हुँदाखेरि नम्बर अफ अडियन्स लाइक लेट्स से 200, 300, 400, 500, 1000 त्यो लाइभ अडियन्स जतिजना मान्छे हुनुहुन्छ त्यो लाइभ अडियन्सको निमित्त गरेको सो हो होइन अनि त्यो अडियन्सले त्यो इन्जोय गरेर आउँछ एन्ड तपाईँले जे जे चिज भन्नुहोस् डज म्याटर बिकज युआर सेइङ यु केटरिङ द्याट लाफ्टर फर ओन्ली दोज पिपल हु आर लाइभली प्रेजेन्ट देयर राइट समस्या कहाँ आउँछ भने जब त्यो लाइभ अडियन्सको निमित्त भनेको कुरा खिचेर सोसल मिडियामा हालिदिन्छ त्यो जुन चाहिँ तैँले सोसल मिडियाको लागि भने होइन युट्युब हेर्ने मान्छेको लागि त भने होइन नि त तपाईँले पहिल्यै सुरु त्यो त्यहाँ चाहिँ यदि 500 मान्छे आउँछ 200 मान्छे आउँछ 1000 मान्छे आउँछ 100 मान्छे आउँछ जो मान्छे आउँछ त्यो मान्छेको बारेमा जानकार हुन्छौँ हामी त्यति इरेस्पोन्सिबल त छैन नि सो हामीले केटर गर्न खोजेको ह्युमर
त्यही 100 जना त्यही 200 जना त्यही 500 जना जो त्यहाँ चाहिँ उपस्थित हुनुहुन्छ उहाँहरूको लागि गरे उहाँहरूले त्यो मनोरञ्जन लिइरहनु भएको नभएको त त्यहीँ गाली खाइसक्यो मैले भनेको हामी सबैले अब चाहिँ अवेर कहाँ हुनु पऱ्यो भने हामी सबैजनाले कि हामीले त्यो कन्टेन्ट यदि सोसल मिडियामा राख्ने हो भने चाहिँ हामी रेस्पोन्सिबल किन हुनु पऱ्यो भने त्यसमा तैँले भनेको कुरा त मेरो युट्युब हेर्ने छोरी जो 8 वर्षको छ उसले पनि हेर्छ हेर्छ होइन यदि त्यो सोसल मिडियामा जान्छ भन्ने कुराको तपाईँहरूको प्री अग्रिमेन्ट हो भने चाहिँ त्यस्तै कन्टेन्ट बनाउनुहोस् होइन भने त्यहाँ खिच्ने कुरा चाहिँ तपाईँले खिचेर सोसल मिडियामा राख्न पाउनु हुँदैन किनभने फेरि जुन तेरो फोर्टे अफ कमेडी छ नि जुन तेरो जर्नर अफ कमेडी छ त्यो जर्नर अफ कमेडी त मर्नु भएन नि त होइन म त यसै गरी इन्टरटेन गर्छु भनेर आई कान्ट बी यु यु कान्ट बी मी इन अ इन अ वे द वे वी क्याटर आवर ह्युमर होइन हाम्रो आफ्नै आफ्नै स्टाइल छ नि त यु हेभ युर ओन ओरिजिनल स्टाइल अनि त्यो स्टाइल फेरि चाहिँ यसरी चाहिँ प्रसारण हुन्छ भनेर भनिसकेपछि त्यसलाई मोल्ड गर्दा त्यसलाई बङ्ग्याउँदा तेरो स्टाइल मर्छ होइन सो हामीले चाहिँ के कुरामा सचेत हुनुपर्छ भने पहिले अर्गनाइजरलाई भने यो चिज आइएम डुइङ इट फर यु होइन तेरै सोसियल मिडियामा राख्नु छ तेरै युट्युबमा राख्नु छ भने त्यही अनुसारले कुरा गर्नु त्यस कारण मलाई चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले भनिरहेको चिजहरू गलत सही पछिको कुरा हो त्यसको प्रसारण चाहिँ गलत तरिकाले भएको मात्रै हो क्या त्यो चाहिँ झ्याम खिच्दिने खिच्दिने 147 भ्युज हो क्या आउने फेरि धेरै आउनु भयो ल अन्त ल भयो ल अनि जस्तो मैले भने त्यो सानो सानो क्लिप्सहरू होइन मैले भने जुन अडियन्सको लागि त्यहाँ लाइभ उपस्थित भएर भनिरहेको छ उसले त मजा लियो नि त त्यही त उसले मजा लियो अनि त्यही मजा लिएको मान्छेले पैसा पनि थिर्यो होइन तर त्यो कन्टेन्ट चाहिँ यदि सोसियल मिडियामा राखिन्छ भने चाहिँ त्यसले चाहिँ अलिकति मलाई त्यो 2-4 जना बुढा कमिकहरू पुरानो एकदम दिग्गज मान्छेहरूको इन्टरभ्यूमा अनि नेपाली कमेडी आजकल छाडा भयो के भन्नुहुन्छ भन्दाखेरि पहिला हामी घुमाएर भन्थ्यौँ यसरी भन्थ्यौँ अहिले चाहिँ सिधै भन्न थाले छाडा भयो भन्दाखेरि चाहिँ एक मनले चाहिँ थाहा छ एटलिस्ट तिमीहरूलाई हाम्रो बारेमा ल त्यति भयो नि ठिक छ भने जस्तो चाहिँ हुन्थ्यो तर जस्तै अब त्यो छाडाको कुरा नगरौँ तपाईँसँग तपाईँ छाडा त बोलिन्छ नि होइन नर्मली इन जेनरल त लाइफमा त साथीभाइहरूसँग त बोलिन्छ नि होइन त्यो बाटोमै च्याहारै बस्दाखेरि त बोल्नु पऱ्यो भने होइन एउटा कुरा कस्तो भन्दाखेरि मैले भने त्यो छाडापन छाडा कुरा भनेको पेटमा भएको बिकार जस्तो हो होइन मलाई अब पेट एकदम बिकार डुम्म भइरहेछ पाद आएन भने त गाह्रो हो होइन तर कहाँ पाद्ने भने चाहिँ इम्पोर्टेन्ट पारेर कि अरूलाई दोष लाउनु पर्यो यसले पहिलेकै सुरुमै भाइ लाइभ सोको कुरा आउँदा जस्तै तपाईँको लास्टै झुर भएको लाइभ सो कुन छ ए छ यार मतलब हुन्छ नि सेल्फ डाउट हुन्छ म किन छु यहाँ जस्तो क्या तैँले त्यही भन्नु खोजे होइन ओ बरु पढाउनै ठिक थियो क्या हो एटलिस्ट पढाउन ठिक होइन त्यस्तो त्यस्तो अवस्थामा के फिलिङ्स आउँछ थाहा छ म जतिको नालायक कोही छैन म किन यहाँ छु तर अब त्यो चाहिँ बानी परिसक्यो अहिले जस्तो होइन एकचोटि चाहिँ के भयो भने हामी एनसेलको टुरमा थियौँ होइन एनसेलको ब्रान्ड एम्बेसडर भएर पुरै अब पपुलर भएर म चाहिँ टुरमा थिएँ हाम्रो जुन अहिले खचाखच भरिएको दर्शक पनि छ यहाँ उनीहरूलाई पनि भनिदिउँ खचाखच छ होला 3 जना छन् जसमा त 2 जनाको केही कामै छैन एउटालाई कालो कफी ल्याउन अर्डर गरिहाल्छ अर्को जसलाई किन बसेको छ थाहा छैन यो खुसी मात्रै छ खुसी मात्रै छ अर्को क्यामेरा दुई भगवान एकैचोटि देख्नुपर्छ ठिकै छ अनि सुन बुटोलमा हाम्रो प्रोग्राम थियो बुझ्यौ फेरि मान्छेलाई लाग्ला कि मैले यसलाई किन त भनिरहेको छु भनेर म भनेर अफियर सबै नै यसलाई त भन्ने भएको हुनाले त भनेको अनि फेरि यो मेरो प्रोग्राममा आएको बेला चाहिँ म एज अ यसलाई गेस्ट तपाईँ भनिहाल्थेँ होइन त्यस्तो नहोला अर्को 5-7 वर्ष नहोला हुन्छ हुन्छ सो एकचोटि के भयो भने त्यो बुटोलमा हाम्रो अब प्रोग्राम अब एनसेलको प्रोग्राम फ्री सो हुन्छ हेर 50,000 जति दर्शक थियो क्या 50,000 क्राउड यसरी हेरेको मान्छेको त्यो चाहिँ सागर जस्तो देखिन्थ्यो क्या 50,000 हेरे होइन अनि अगाडिको 10,000 अगाडि रोमा बसेको 10,000 त्यो राउडी होइन क्या राउडिएस्टहरू क्या होइन मलाई यति गाह्रो भयो कि होइन
त्यो 10,000 कारणले गर्दा होइन के भनिदिएको छ अब त्यो बिचमा लास्टै पीडा भयो. अब मैले त्यो मलाई के हो भने अब म यहाँ बिक्नु हुँदैन, मैले यहाँ दोकान खोल्नै हुँदैन खासमा, म अब टाकन टुकुन गरेर टाप हान्नुपर्छ भनेर. अनि किनभने अर्गनाइजरहरूले पनि बुझ्यो ए अडियन्स चाहिँ अलिकति, किनभने हाम्रो त कुरा सुनिदिने अनि त्यो सुनेपछि रियाक्ट गरिदिने हुनुपर्छ. हो कस्तो छ के हेर प्रोसेस छ के, पहिला हामीले भनेको कुरा सुन्नु पर्यो, सुनेपछि रियाक्ट गर्नु पर्यो, बिचमा बुझ्नु नि पर्यो. सुनेर बुझ्नु त एउटा फेज छ, तर त्यही फेजमा सुन्ने र रियाक्ट गर्नुभन्दा अगाडि पहिला रियाक्ट गरे पछि सुन्यो पनि मिलेन होइन, सुन्दै नसुनेकन रियाक्ट गर्यो त्यो पनि मिलेन. सो हाम्रो चाहिँ त्यो इक्वेसन मिलिरहेको थिएन. सो आई केम ब्याक, मलाई त्यो दिन चाहिँ के कमेडी भनेको छ, ब्रान्ड एम्बेसडर भनेको छ, अडियन्सलाई दोष लाउने हो र आफू चाहिँ क्यापेबल भएपछि त जस्तो अडियन्स पनि हँसाउन सक्नु पऱ्यो नि यार थुक्क. अनि अरू साथीहरूले अब अरू चाहिँ अर्गनाइजर दाइ इट्स ओके डजन्ट म्याटर फाइन वी क्यान अन्डरस्ट्यान्ड भनिरहेछ, तर आफूलाई चाहिँ क्या लास्टै गिल्ट फिल हुन्छ नि एउटा कुरा, त्यहाँ के खालको मान्छे हो यार म यार हँसाउँछु भनेर गएको छ त्यत्रो नाम अडियन्स, फेरि त्यो होस्टले भए नभएको झुट बोलेर बोलाउँछ होइन, खतरनाक यो पेट मिची मिची हँसाउने भनेर होइन एम्बुलेन्स टाइममा भनेर अनि बोलाउँछ, केही गरिएन, दिक्क भएर म बसिरहेको थिएँ ब्याक स्टेज. त्यसपछि एकजना सिङ्गर जानुभयो हजिस, अनि उहाँको नाम नलिउँ उहाँले बुझिसक्नुभयो, उहाँ जानुभयो. अनि उहाँले अडियन्सलाई टक्क इन्टरेक्टिभ हुनु पऱ्यो नि त गाना त अब, अनि यो गीत सुन्ने हो भनेर आफ्नो गीतको बोल भनेर क्या यो गीत सुन्ने हो भने 10,000 एकैचोटि के भनेर थाहा छ नसुन्ने रे त्यो त मरे जस्तो. उहाँले फेरि गाउनु त्यही गीत नाचे, फेरि दर्शक नाचे, फेरि अर्को गीत आयो नि त अब यो गीत सुन्ने हो ए नसुन्ने भन्ने होइन. अनि त्यसपछि मैले त्यो अवस्था हेरेपछि ठिकै रहेछ जस्तो लाग्यो, एटलिस्ट आफूले यो जोग सुन्ने हो त भनिएन नि त. अनि उहाँ सिङ्गर ब्याक स्टेज आउनुभयो र भन्नुभयो दाइ यहाँ यो सुन्ने त्यो सुन्ने सोध्नु हुँदो रहेछ, यहाँ फटाफट गाएर फर्किनु पर्दो रहेछ. कुन चाहिँ गीत गाउनुभएको थियो त है उहाँले बाटो जस्तो उहाँले बुझिसक्नुभयो. लास्टै दामी भएको आज चाहिँ ल मैले यही मेरो भएको छ त्यो त धेरै छ. मलाई एकदमै धेरै लास्ट टाइम हामीले अहिले हामीले प्रत्येक महिना एउटा सो गरिरहेको छौँ क्या लाफ्टर फर लाइफ भनेर. अनि त्यो सो चाहिँ के गरिरहेको छौँ भन्दाखेरि डिफ्रेन्ट प्रोफेसनको मान्छेहरूलाई जस्तो क्याटेगोरिकली लाइक एउटै प्रोफेसनको मान्छेहरूलाई एउटा ठाउँमा बसाउँछौँ अनि त्यो चिज गर्छौँ हँसाउँछौँ क्या. त्यस फ्री सो फेरि होइन मोक्समा गरिरहेको छ, नेप्से बुल्स भन्नेले चाहिँ स्पोन्सर गरिरहेको छ हामीलाई, बट वी डोन्ट बाई एक्सेल टिकट्स केही पनि गर्दैनौँ, हामी इन्भिटेसन पठाउँछौँ. सो यो लास्ट महिनाको फ्राइडे चाहिँ हामीले अगस्ट 23 चाहिँ मेडिकल प्रोफेसनल्सहरूलाई गऱ्यो, एउटै प्रोफेसन मात्रै, अब मेडिकल प्रोफेसनल्सहरू मात्रै आउँछन् भएपछि त अनि मेडिकल प्रोफेसनसँग रिलेटेड जोक्स भन्छ. यति खुसी भए होइन लाइक फेरि एकदम राम्रो डक्टर्सहरू आइदिनु भयो, होला रिजाल भगवान् कोइराला होइन त्यस्तै गरी लाएर रिता गुरुङ डक्टर साहबहरू त एकदम मजाको. अब त्यो अनुसारको अब फार्मास्युटिकलमाको मान्छेहरू सबैजना आउनुभयो, ल्याब यो सबै जर्नलको मान्छे आउनुभएको थियो. सो आई हेड अ ग्रेट सो भेरी रिसेन्टली. अनि एकचोटि चाहिँ मलाई अब इनिसियली भएको त अझ याद हुन्छ नि त भाइ होइन, स्कुलमा भएको मेरो के अरे म भर्खर सुरुवात गरिरहेको थिएँ. अनि त्यसपछि हङकङमा मेरो सो थियो एलजी नाइट भने चाहिँ त्यो एउटा आर्टिस्टहरूको लागि हङकङमा हुने ठुलो सो हो, अनि जहाँ चाहिँ तपाईँलाई आर्टिस्ट भएको फिल हुन्छ क्या होइन, अनि एकदमै ठुलो सो हो त्यो. अनि त्यो सोमा चाहिँ म भर्खर आएको अनि मलाई कतिजनाले चिन्छ कतिजनाले चिन्दैन भन्ने डाउट हुन्छ नि त होइन, चिन्छ र भन्ने हुन्छ. अनि त्यो यङलङ थिएटरमा चाहिँ त्यसले चाहिँ कमसेकम 2,000 अडियन्स अकुपाइड गर्छ होइन, मजाले के अडिटोरियमै छ सिटिङ
होइन अनि त्यहाँ चाहिँ हामीले सो गर्नुपर्ने थियो मलाई बोलाएको थियो मेरो फर्स्ट हो अनि बाहिरको फर्स्ट हो होइन हङकङको त्यो चाहिँ फर्स्ट हो त्यो हङकङमा त्योभन्दा अगाडि पनि दुइटा सो गराएको थिएँ मैले तर त्यो सो द्याट वाज द बिगेस्ट सो अनि मलाई म ब्याक स्टेज ग्रिन रुममा एकदम प्रपर ग्रिन रुम छ क्या भेरी एकदम राम्रो छ क्या त्यो इभेन्ट है मलाई चाहिँ आर्टिस्ट भएको फिल हुन्छ क्या त्यहाँ अनि म त्यहाँ ग्रिन रुममा चुबो लाएर त्यो फेरि त्यो मलाई चाहिँ हुन्छ तिमीहरूलाई हुन्छ हुँदैन मलाई त्यो स्टेज जानुभन्दा अगाडि हगु हगु मुटु मुटु मैले यहाँ के अड्किया जस्तो होइन कहाँ के अड्किया जस्तो होइन आएको कुरा बिर्सिया जस्तो होइन आज सकिन्छु कि क्या हो म जस्तो होइन त्यो भइरहेको हुन्छ त्यहाँ माथि अर्को के प्रेसर छ भने मान्छेले चिन्छै चिन्दैन भन्छ मेजर प्रेसर छ फेरि होइन किन भन्दाखेरि हाम्रोमा चाहिँ हाम्रो कमेडी त्यो बेलामा अझ अप्रिसिएटेड हुन्छ जब कमेडियन अप्रिसिएट हुन्छ क्या होइन सो हाम्रोमा चाहिँ दोकानभन्दा दोकानदार पहिला चल्या हुन्छ क्या त्यसपछि दोकान चल्छ होइन सो आई वाज स्टेइङ ब्याक स्टेज ग्रिन रुममा चुबो लाएर होइन म कसैसँग पनि बोल्दैन चुबो लाएर बसिरहेको छु यहाँ कफ आएको आयो जस्तो हुन्छ खाकाथुको गरिरहेको छु बसिरहेको छु अनि सात आठजना सानो सानो बच्चाहरू 5, 6, 7, 8, 9 years, 10 years बच्चाहरू त्यो एकदम एथनिक ड्रेस हुन्छ नि त्यो कल्चरल ड्रेस कल्चरल ड्रेस लगाएको बच्चाहरू सर र चाहिँ म्याक्सिमम् सानोमा 7 वर्ष ठुलोमा 12 वर्षको बच्चाहरू क्या सर र आए 7 जना जति थिए अनि मलाई यसो देख्ने बित्तिकै गर क्या 7 जनाले चिन्छ भनेपछि 7 जनाको बा आमाले पनि चिन्छ माने 7 × 14 = 25 बुझ्यो चिन्यो बस अब यति पुग्यो चिन्यो भने ल गजब हुन्छ कसैले दुइटा बिहा गरे नि हुन्छ 25 पुग्यो त धेरै सोच्छ अनि म स्टेजमा पुगेँ होइन भाइ 10 सेकेन्ड ताली बजाइदियो कि मेरो लागि 1, 2, 3 ताली बज्यो म त हुन्छ नि त्यसपछि त नाट्यश्वरी चढिहाल्यो नि होइन अनि त्यसपछि चाहिँ त्यसपछि म त्यही सोमा कमसेकम कोभिडभन्दा अगाडिसम्म 7-8 पटक रेगुलर गयौँ हामी जितु दाई त त्यसको अब ब्रान्ड एम्बेसडरै भइहाल्यो एलजीको सो त्यो एउटा छ अनि अस्ति मात्रै हामी सबैजना कमेडियन गएर अमेरिका गएर अनि द्याट वाज वान अफ द मोस्ट मेमोरेबल मोमेन्ट आर्टिस्ट वाइज हुन्छ नि तपाईँले पर्फर्मेन्स वाइज हुन्छ नि हामीलाई कति दुःख थिए स्ट्रगल थिए आफ्नो ठाउँमा छ ट्राभल गर्नु आफैमा पनि एकदम टिडियस काम थियो तर जहाँ जहाँ पर्फर्मेन्स गरियो यस्तो राम्रो भयो त्यो हामीले गरेको भनौँ न 16-17 इभेन्टमा चाहिँ वी आर भेरी सेटिस्फाइड म खुसी भएर यो कुरा सुन्न त सक्दिनँ तर होइन तर एप्रिसिएट गर्छु के हुन्छ भन्दाखेरि मलाई कस्तो लाग्छ भन्दाखेरि नि हाम्रो सर्कल धनी हुनुपर्छ है जस्तो हाम्रो जे एउटा ह्युमरको समाज छ नि त्यो ह्युमरको समाज एकदम धनी हुनुपर्छ अनि यहाँ चाहिँ श्री हरिवंश आचार्य श्री मदन कृष्ण श्रेष्ठले रोल्स रोय चढेर हिँड्नुपर्छ क्या अनि त्यो रोल्स रोय चढेर हिँड्नुभयो भने उहाँहरू चाहिँ भनौँ न चाहिँ एकडौँ चाहिँ बङ्गलामा बस्नुभयो भने अल्टिमेटली त्यो सर्दै सर्दै हामी कहाँ पनि आउँछ नै 100% आउँछ त्यही भएर वेन समबडी इज डुइङ फेन्टास्टिक अप्रिसिएट भएन बिकज इट इज अल्टिमेटली कमिङ टु यु आउँछ नै होइन किनभने हाम्रो समाज गरिब भइदियो भने हामी अवश्य गरिब हुन्छ नि यार होइन अनि हाम्रो सोसाइटी गरिब भइदियो भने हामी अवश्य गरिब हुन्छ र तँ एक्लै धनी भएर के गर्छौ हुँदै हुँदैन त्यो दिगो हुँदै हुँदैन हो मलाई तपाईँले यो भन्दाखेरि चाहिँ तर अब त्यो सम्भव त लगभग छैन होला नेपाली मार्केट हेरेर होइन तर क्रिएटिभिटी वाइज चाहिँ लास्ट टेन हामी पछाडिको चाहिँ छौँ जस्तो चाहिँ एउटा कुरा सोच्नु न भगवान्ले मान्छे जन्माउने हो क्या होइन अमेरिकामा बढी ट्यालेन्ट जन्माउने नेपालमा कम ट्यालेन्ट जन्माउने भन्ने नै होइन प्र्याक्टिसको कुरा होला डिफरेंट स्टोरी होइन प्र्याक्टिसको कुरा होला तेरो अडियन्सको कुरा होला कति कमाउँछु भन्ने एक्ज्याक्टली त्यो कुरा होला कतिको डेडिकेटेड भएर त्यही चिजमा लागिरहन सकिन्छ त्यो कुरा होला होइन त्यो अरू त अरूमा त म आई मैले चाहिँ इन्टरनेसनल स्ट्यान्डअपहरूसँग पनि कोल्याब गरेको छु जापानको एकजनासँग हामीले कोल्याब गऱ्यौँ क्या अनि मलाई वा इन्टरनेसनली जति पनि अडियन्सहरू हेर्छौँ
त्यो मलाई तँलाई लाग्दैन यतिको कुरा त हामीले पनि भन्न सक्छौँ लाग्छ नि लाग्छ नि होइन सो त्यो के भन्दाखेरि बस तयार भएर बस्नु मात्र जरुरी छ आउँछ एउटा समय नेपालको नेपाल जस्तो नेपालको दर्शकले साँच्चीकै यार बाहिर बसेर नेपाललाई यति प्रेम गरिदिएको छ नि है यार त इमेजिन गर्न सक्दैनस् क्या यस्तो प्रेम गर्छ भाइ यार साँच्चीकै क्या मतलब हुन्छ नि त म एउटा कुरा छ हामी कति ब्लेस्ड मान्छे हो बिङ एन आर्टिस्ट है त प्लेनमा बस्छस् मलाई कहिले काहीँ चाहिँ प्लेनमा बस्दाखेरि दिक लाग्छ क्या भाइ किन भन्न धेरै बस्यो नि त होइन नि यहाँ सुन्न टक्क लाएर प्लेनमा बस्यो होइन अनि हामीलाई नर्मली इकोनोमी क्लासको टिकट काटिदिने हो अनि इकोनोमीमा बस्यो अनि सोच्यो कि अब त 12 घन्टा 10 घन्टा प्लेनमा उड्नु छ इकोनोमी क्लासको कुर्सी त्यो चियर त्यति सजिलो पनि हुँदैन अनि मनमा प्रश्न आउँछ के नेपालको कलाकार भएर यार अब हामी जतिको कलाकार इन्डियामा मात्रै भइदिए भए पनि अहिले चाहिँ बिजनेस क्लासमा त फर्स्ट क्लासमा जान्थ्यौँ होइन भन्ने दिक्क लागिरहन्छ बुझ्छ त्यही दिक्क लाग्यो बेलामा अब यो दिक्क प्लेन भएर लगायो भने त प्लेनमै छिटिन्छु जस्तो हुन्छ अनि म ठ्याक्क स्विच अन अर्कै गरिहाल्छु अनि यसो हेरेर चारैतिर 400 मान्छेहरू क्या सब दुःख गरेर आइएल्स टफेल के पढेर जग्गा धितो राखेर कन्सल्टेन्सी खाएर प्लिज मलाई एकचोटि पठाइदिनु न भनेर गएको हुन्छन् उहाँहरू हामी चाहिँ टिकटसित अर्गनाइजरले काट्दै त यस्तो खुसी लाग्छ अनि त्यसपछि कन्फिडेन्स अर्कै आउँछ क्या सो नेपाली आर्टिस्टले एक्सपेक्ट गर्दाखेरि नेपाली दर्शक कति रिच छ भनेर एक्सपेक्ट गर्ने त्यही भएर मैले सोसाइटी भनेको शाहरुख खानको प्रोग्राम बलिउडको प्रोग्राम चाहिँ अमेरिकामा गर्दाखेरि भव्य किन गरेको भन्दाखेरि त्यसको दर्शक धनी भएको छन् क्या हामीले पनि हाम्रो सबै दर्शक धनी होस् भन्ने चाहनुपर्छ होइन नाच्दाखेरि स्टेजमा पैसा फाल्छन् अनि आर्टिस्ट पनि के भन्छ नि आ यो पैसा वापस लिएको जाइयो भन्छ हाम्रो फालोस् त दुईजना अर्कोले आउने मैले मात्रै भ्याउँदिनँ होला होइन सो होल सोसाइटी रिच हुनु जरुरी छ क्या भाइ होइन नेपाल नेपालको आर्टिस्टले वेल पेड हुन होइन वेल चाहिँ अर्गनाइज हुनको निमित्त हाम्रो दर्शकहरू त्यस्तै रिच हुन जरुरी छ क्या त्यही भएर जति पनि बिचारा विदेशमा गएर बसिरहेछ नि उहाँहरू कसरी धनी हुनु गरौँ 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 18-19 घन्टा त्यस्तो होइन त्यस्तो पनि होइन उनीहरू यस्तो प्रस्परस हुन् कि यति मेहनत गरिरहेछन् तर साँच्चीकै भाइ यस्तो मेहनत गर्छ उनीहरू होइन त्यो त दे वर्क लिटरली हार्ड क्या अनि त्यत्रो अमेरिकाको जस्तो देशमा जहाँ तोर्पे काम गर्दाखेरि 1 घन्टाको 20-25 डलर आउँछ दे आर डुइङ प्रस्परस कतिपय साथीहरू योपालि अमेरिकाको टुरमा हामीले थाहा भेट्यौँ दे आर डुइङ वेल अफ छन् मान्छेहरू होइन तर त्यस्तो समय यति किम्ती भएको अवस्थामा पनि उनीहरूले हामीलाई समय दिन्छ क्या त्यो त कति भ्यालुएबल क्या अब सुन्न अस्ति मैले म कति आफूलाई कस्तो मजा लाग्छ क्या हेर्न आर्टिस्ट भएको फिल गरेर म यो सुख सायद अरू कुनै व्यवसायमा पनि पाउँथेन होला योभन्दा धेरै पैसा हुन्थ्यो होला पैसा हुन्थ्यो योभन्दा धेरै चिज हुन्थ्यो होला अरू के हुन्थ्यो थाहा छैन वा झुरै पनि हुनसक्थ्यो तर यो फिल्डमा जुन माया जुन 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 अफेक्सन पाइरहेछ नि त्यो अर्को फिल्डमा पाउँदैन जस्तो मैले त अस्ति म चाहिँ योभन्दा अगाडि चाहिँ एउटा युथको चाहिँ युवा सम्मेलन भन्ने जस्तो हुन्छ थाई नेपालीहरूको बच्चाहरूलाई चाहिँ नेपाली भाषा सिकाउने नेपाली कल्चर सिकाउने नेपाली ट्रेडिसन सिकाउने हेर्न जुन चाहिँ दे आर स्टेइङ देयर फर द लास्ट 3-4 generations तर नेपाली बोल्छ उनीहरू नेपाली दसैँ मनाउँछ देउसी खेल्छ होइन त्यो बच्चाहरूलाई चाहिँ म सेसन लिन जान्छु क्या सो त्यो चाहिँ थाइल्यान्डको ब्याङ्ककभन्दा 3-4 घन्टाको ड्राइभमा थियो 2-2.5 घन्टाको ड्राइभमा थियो सो म प्लेनमाबाट
Nepal Airlines ma job chire dieko mala economy class thiyo and when they saw me they upgraded me to business class right त्यो पहिले सुरु कस्तो टच भयो हैन आफ्नो एयरलाइन्स हैन उले त्यो संसारको अरु कुनै ठूलो एयरलाइन्स भए पनि त्यसले मलाई त्यो चाहिँ दिन्थेन कतारले त दिन्थेन कि म संसारकै ठूलो आर्टिस्ट हुनुपर्थ्यो कि चाहिँ म त्यो लेभलको आर्टिस्ट हुनुपर्थ्यो त्यो भए पनि त्यो कतार एयरलाइन्सले दिन्थ्यो होला जस्तो शाहरुख खानले दुबई होल फ्री भने जस्तो के हैन उ त ब्रान्ड एम्बेसडर अफ दुबई नै हुन्छ माइ दुबई भन्छ उसले सो त्यो लेभलको कलाकार हामी हैन हाम्रो किनभने त्यो लेभलको बिजनेसको हिसाबले बिजनेसको लेभलको त्यो होइन ओ कलाकारिताको हिसाबले त हो होइन त्यो त केही छैन तर बिजनेसको हिसाबले होइन भेरी करेक्ट टेक्निकली भेरी करेक्ट अनि मलाई नेपाल एयरलाइन्समा बिजनेस क्लास थियो म प्लेनबाट ओर्ले ओर्लिसकेपछि एउटा गाडी मलाई टक्क लिन रेडी छ अनि उसले म सुतेर आइरहेको छु नेपाल एयरलाइन्सबाट जब उसले भन्यो थाक्नुभयो होला अरे हेर्नुहोस् होइन थाकेन होला उसले गाडी पहिले सुरु थाइल्यान्डमा गर्मी छ उसले एसी चलाएर चिसो पारिरहेको छ म त्यो गाडीभित्र बसेँ बसिसकेपछि केही खानुहुन्छ भनेर भन्यो एउटा चिसो खाउन भने उसले गाडीमै चिसो फेरि चक्कर जमाएर राखेको रहेछ उसले मलाई टक्क दुईवटा चोइस थियो यो खाने कि त्यो खाने होइन कसम यार म आई फेल्ट सो गुड होइन अझ म तँलाई एउटा या कम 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 के भयो मैले एउटा यतालाई इन्सिडेन्ट सुनाउँछु अरे आर्टिस्ट भएर हामीले त्यो सबैले फिल गर्ने मौका पाउँछ होइन किनभने त्यसपछि उसले त्यो आर्टिस्टिक स्टेजलाई कन्टिन्युटी दिन्छ क्या त्यसपछि उसलाई एकचोटि चाहिँ म बुलन्द कलाकार बन्छु यार भन्ने चाहिँ फिल आउँछ म योपालिको अमेरिकाको टुरमा सान फ्रान्सिस्कोमा हामीले इभेन्ट गऱ्यौँ इभेन्ट गरिसकेपछि मोन्टेरो भन्ने ठाउँमा मलाई घुम्नु बोलायो अर्जुन केसी भाइ ब्रायन भन्ने अरू होइन राज भन्ने भाइहरूले दाइ तपाईँ आउनु मोन्टेरो आउनु भनेर भन्यो सो मोन्टेरो सान फ्रान्सिस्कोबाट 2-2.5 घन्टाको ड्राइभ छ अनि उनीहरूले मलाई आफै लिन आयो 2 घन्टा आफू ड्राइभ गरेर लिन आयो बिचमा हामी खाइपिई गऱ्यौँ रमाइलो गर्दै अर्जुन भन्ने भाइ छ जो चाहिँ नाइस फोटोग्राफर पनि हो जो फेन्टास्टिक फोटोग्राफर अनि उसको चाहिँ ऊ एउटा होटलसँग एसोसिएट छ अनि उसले मलाई आफ्नो होटलमा लग्यो लगिसके उसले के भन्यो भने दाइ तपाईँ सिटी भ्यूवाला रुम लिनुहुन्छ कि ज्याकुजी भएको भनेर भने मैले ज्याकुजीमा किन बस्छु भे म होइन एक त आउने टाइम पनि हुँदैन उसले रुमको चोइसेस दियो मलाई अनि मैले होइन सिटी भ्यूवाला दिउँ यार भने अनि मैले सिटी भ्यूवाला लिएँ अनि म ठ्याक्कस सुतेँ सुतेपछि उसले बिहान अर्ली मर्निङ मेरो फोनमा होइन रुम होटलको त्यो ल्यान्डलाइन हुन्छ नि त्यसमा फोन गऱ्यो म उठिसकेको थिएँ अनि उठिसकेपछि दाइ तपाईँ रेडी हुनु त एकैछिन रेडी भइहाल्नु तपाईँ बरु पाठसाठ पछि गर्नु होला होइन पाठसाठ पछि गर्नु होला त रेडी भइहाल्नुहोस् त तपाईँ भने म बिहान उठेर नुहाइ धुवाइ गरेर पाठसाठ गर्छु क्या अनि एक बुक तास होइन पाठसाठ गर्छु क्या म बिहान होइन म बिहान पाठसाठ पछि गर्नु होला सबैलाई थाहा छ यो अनि पाठसाठ पछि गर्नु होला मन त्यसो पहिला आइहाल्नु त भने म रेडी भएँ अनि उसले मलाई गाडीमा ढक्क लाग्यो हुर्र लिएर गएँ म तँलाई कुनै त्यो फोटो देखाउँ लिएर गएँ गएपछि उसले एउटा फोल्डिङ चेयर टक्क लाएर खोल्यो टक्क राख्यौँ त यहाँ बस्नुहोस् भन्यो चिसो चिसो मौसम थियो ब्ल्याङ्केट टक्क उडाइदियो यहाँ दुर्बिन ठक्क राखिदियो यता नेपाली म्युजिक बजाइदियो अनि दाइ सनराइज हेर्नुहोस् त भन्यो क्या मलाई त त्यो कस्तो भयो नि भाइ आई फिल लाइक टियर्स इन माई आइज जस्ट बिकज अफ ह्याप्पिनेस कि एउटा मान्छे त्यो एम्बियन्स मलाई क्रिएट गर्नको लागि लागिपरेको छ त्यो भगवान् खटाइदिया हो क्या होइन तँलाई मन पराइदिनु भनेको भगवान् स्वरूप आयो होइन त लास्ट जस्तो कस्तो हुन्छ भने नि भाइ जब भगवान्ले तँलाई माया गर्न थाल्छ नि त्यो बेलामा मान्छेको स्वरूपमा उनले आफ्नो अवतार पठाउँछन् र क्या कुनै बेलामा भगवान्ले नहेरेको बेलामा त भोक भोकै हुन्छस् तर भगवान्ले हेर्न थाल्यो भने खुवाउने एउटा चुठाउने अर्को पुस्ने अर्को हुन्छ अरे क्या भाइ मेरो त्यस्तो धेरै ठुलो चाहिँ छैन तर मलाई लास्टै नै टच भएको एउटा चाहिँ बानेश्वर त्यो चोकमा एकजना दाइले बोलाएर पुगे अनि अब कुराउने त बानी नै हुन्छ
अनि त्यसपछि त्यो दाइलाई कुरा गर एउटा चुड त खानु पर्यो, यतिकै कुर्ने कुरा भएन भने एउटा चुड खानु लाग्यो, लाइटर थिएन क्या. अनि त्यसपछि एकजना मान्छे आयो भेट्यो दाइ यता भने, अनि मैले लाइटर छ तिमीसँग भनेर सोधिहालेँ. वरिपरि लग लग दोकानै थिएन क्या, 300-400 मिटर एटलिस्ट हिँड्नु पर्थ्यो क्या. अनि मैले त्यो हिँड्ने स्वास्थ्य नि बिगार्नु हिँड्नु पनि आफै त किन भने जस्तो भयो. अनि त्यसपछि बसिरहेको थिएँ, अनि छैन दाइ भन्यो. अनि त्यो भाइ गयो क्या, एक दुई मिनट दुई तिन मिनट त्यो मान्छे लाइटर लिएर आइदियो क्या. मलाई न उसले चुरोट खानु होइन, न मसँग बसेर एक खिल्ली खान्छु भन्नु केही छैन होइन, तर लाइटर लिएर आइदियो यस्तो, त्यो अर्कै मजा हुने क्या. त्यो सनराइज हेरिएन होला होइन, होइन त्यो सनराइजको पाटोतिर गइरहेको होइन, यो कुरा पनि बुझौँ फेरि. तर म बिहान सनराइज हेर्ने गरेर त उठ्न सक्छु जस्तो चाहिँ लाग्दैन. सनसेट हेर्नु छ नि, दुइटा चाहिँ छ नि. त्यस्तै भएको थियो क्या, म ब्याङ्कमा गएको चाहिँ त्यो ड्याडीको अकाउन्टमा अलिकति पैसा जम्मा गरिदिनु पर्ने थियो. अनि त्यसपछि अलिकति भने कति दादा, अनि मलिकला. अनि त्यसपछि त्यो बेलामा यस्तो त्यो के अरे ब्याङ्किङ मोबाइल ट्रान्सफर के थिएन. सो म लिटरली ब्याङ्कमा गएँ, ब्याङ्कमा गइसकेपछि टोकन लिनुपर्छ नि त, टोकन लिएर बसेँ. अब मेरो टोकन चाहिँ 84-85 कति थियो क्या, 90 जति थियो बुझिनस्. अनि एकजना मान्छे आयो, आएर उहाँले मलाई यसो हेर्नु, अनि हेरेर तपाईँ सन्दीप छेत्री होइन दाइ हो, डिपोजिट गर्न आउनु भएको भने, ए कति हो दाइ तपाईँको टोकन नम्बर भने, मेरो 90 कति भने, यता मेरोमा जान्नु भनेर उसले आफ्नो 8-9 टोकन दियो क्या. त्यो त गर्छ नि यार, कस्तो त्यो ठाउँमा त्यो मान्छेले, म उहाँको अहिले अनुहार पनि खासै सम्झिरहेको छैन, तर हि नोज द्याट हि ह्याड डन द्याट. यो पोडकास्ट सुनाइसकेको होइन, उसले यो पोडकास्ट हेरिरहेको छ भने द्याट्स यु, थ्याङ्क यू भेरी मच है. र मलाई कस्तो, त्यो समयमा त्यो मान्छेले मेरो लागि गर्न सक्ने सबभन्दा ठुलो काम त्यही होइन. तपाईँलाई यस्तो भएको छ कि भएको छैन, हुन्छ स्योर है, तपाईँले धेरै भेट्नुभएको छ. जस्तै कोही मान्छेसँग कहीँ अब इभेन्ट सिभेन्ट गयो, मानौँ पोखरेको इभेन्ट गयो होइन, बस्यो, अब इभेन्ट सकेपछि आफ्टर पार्टी हुन्छ, रमाइलो हुन्छ, ऐयासी हुन्छ, दुनियाँ हुन्छ, त्यतिखेर त दाजुभाइ कान अंशै दिउँला जस्तो माया गर्ने हुन्छ. फर्केर आयो 4-5 दिनपछि दाइ भनेर फोन आयो, अब को को हुन्छ, मलाई कस्तो भएको, अब त्यो चिन्नु भएन भने चिनिन, अब कस्तो भएको छ मलाई. त्यो एनआरएनको चुनाव भइरहेको थियो आयतमा, अनि म चाहिँ यो चाहिँ फेरि उहाँले पनि चिन्नुहुन्छ फेरि, जसको बारेमा भनिरहेको छु उहाँले थाहा भन्नुहुन्छ, उहाँकै बारेमा भन्नु भने. अनि त्यसपछि म अब त्यहाँ त टोली टोली थियो नि, हङकङ टोली, अमेरिका टोली, आइल्यान्ड टोली, यो टोली, लन्डन टोली, सब टोली थियो. म हङकङ टोलीसँग थिएँ एकछिन बसेँ, लेडी केम टु मी एन्ड सुरु सुरु आएर चक्क लाएर हाई भने, हाई मेरो हाई वाज नट द्याट फमिलियर सायद. अनि उहाँले चाहिँ डिन्ट यु रेकग्नाइज मी, मलाई कस्तो गाह्रो, अनि मैले सरी आई कुड नट रेकग्नाइज, ह्यामबर्ग जर्मनी, यु केम फर डिनर एट माई होम भने भने, क्या घरमा भातै खाएर आएको रहेछु क्या, अब त्यो कहाँ कहाँ खाएको हुन्छ है, अनि के अनि के अनि भन्यो, अनि त्यसपछि सिनियर्स गर्नु पऱ्यो एकचोटि, के भएछ सुन न, त्यो एम्बेसडर होटलमा होइन, म राय समाल दाइ अनि एकजना डिएस भन्ने भाइ चाहिँ टक्क लाएर बसिरहेको थिएँ, डिनर खाइरहेको थिएँ. सो गाई इन अ नेक्स्ट टेबल, उसले चाहिँ राज दाईलाई अब देख्यो होइन, त्यसपछि दाइ, राज दाई पुरै गर्नुभयो दाज दाईले. अनि त्यसपछि सक्र गएर सँगै भेट्नु, दाई मैले हजुरलाई गन्जाउ एयरपोर्टमा भेटेको होइन भनेर भनेको क्या. अनि दाज दाईले यसो हेरे, अ गर्नुभयो गरेर, अनि हकसक गरेर फोटो सोटो खिचेर आइसक्यो, अनि ट्याक्क लाएर बस्यो त्यहाँ अर्को खुसी. अनि मैले दाई भगवान्को छ खाइसक्यो त अहिले चिनेको भनेर भने त उहाँले मलाई के भन्दा तपाईँ चाहिँ मलाई बडा चिन्नुहुन्छ अरे, अब वी कान्ट डिसअपोइन्ट देम नि त यार होइन. उनीहरू सिरियसली कस्तो हुँदो रहेछ भने नि, वी मिट पिपुल एन्ड दे डु ह्याभ अ मेमोरिज, उनीहरूले त दिनदिन त भेट्दैन नि त मान्छे त, उहाँहरूलाई चाहिँ त्यो सम्झनाको कुरा हो, मेमोरी हो, हाम्रो भेट भइदिन्छ है कतिपय चिजहरू त्यही भएर. तर यो कोभिड पछि चाहिँ म प्रत्येक भेट मेमोरिज होस् भन्न चाहन्छु, त्यो कोभिड पछि चाहिँ. पहिला चाहिँ म बडा क्याजुअली घुम्थेँ कि भाइ, घाटाघाटी घुम्यो आयो भन्ने हुन्थ्यो, तर अहिले नै आई इन्जोय, अहिले चाहिँ आई इन्जोय एभ्री बिट अफ माई ट्राभल.
तर म नि त्यस्तो धेरै मान्छे त मैले भेटा छैन देखा छैन हैन तर देखेको मान्छे चाहिँ याद हुन्छ जस्तो लाग्छ नाम नहोला भले तर अनुहार चाहिँ अब अ देखे हो अनि तर तिम्रो चोइस हो फेरि त याद गर्न चान्सेस छैन मलाई एकचोट कस्तो परेछ दाइ थाहा छ कर्मा इज बीच भन्या त्यो इन्स्टान्टली जस्तो के अब मेरो त्यस्तो त्यो होटल एम्बेसडर अथवा सनसेट वाला कहानीहरु त छैन पोखरा गेभनबाट फर्किदै थिए अनि केटाहरूले राति जाउँ उता डाँडा जाउँ एउटा डाँडा जाउँ क्याम्पिङ गरेर बसौँ अनि भोलिपल्ट कति नौ आठ नौ बजीतिर जस्तो फ्लाइट थियो आइन्छ भ्याइन्छ यताउति भन्यो होइन फर्केर आयो अनि फर्केर आएर केटाहरूले हतार हतार लिएर आइपुऱ्यो गाडी साइड रोक्यो अनि म त्यहीँबाट निस्किन्छु ल मलाई एयरपोर्ट छोडिदिइहाला भनेको होइन एकछिन बस्न एउटा चुडखाएर जाम भ्याइन्छ भन्यो अनि एउटा बच्चा आयो क्या फुचे भनौँ न 19-20 वर्ष केटा अब कोभिडभन्दा अगाडि हो दाइ एउटा फोटो खिचौँ न भने भाइ मलाई लास्टै हतार छ यार भनेर म निस्केँ त्यसलाई त्यो हुन्छ नि के नै हरतिर एउटा फोटो भरि नि त अनि मेमोरी भरि नि मात्रै त हो नि ग्यालेरी भरि नि मात्रै हो भने जस्तो भए म ल्याम्लुम निस्किहालेँ दाइ लिटरली यार एयरपोर्टबाट त्यो बोर्डिङ पास लिएर म भित्र गइसकेको थिएँ लगभग प्लेनतिर जाँदै थिएँ एउटाले मैले यस्तरी काम यस्तरी पछाडि तान्ने एउटा फोटो खिचौँ न भनिदिएँ क्या अब त्यो हुन्छ नि मैले त्यो फुच्चेलाई एक सेकेन्डको दस सेकेन्डको कुरा त थियो नि होइन एउटा जाँटो फोटो खिच्न कति नै बेर लाग्थ्यो र मलाई उसले नसोध्नु न के गर्नु हुन्छ नि फोटो खिचौँ न केही होइन कि च्याममा तानेर एउटा फोटो खिचौँ त भन्यो मलाई त्यो भाइलाई बिचरा एक फोटो नखिचेर भने जस्तो भयो क्या त्यो चाहिँ हुँदो रहेछ तर तर यो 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 फेरि कस्तो भन्दाखेरि एउटा आर्टिस्टिक मन भएको मान्छेले मात्र रियलाइज गर्न सक्छ क्या होइन थ्याङ्क गड यु रियलाइज इट होइन त्यो चाहिँ हुन्छ कस्तो फिल हुन्छ नि यार आफैलाई भयो कि मा मलाई त्यसले ल सोधौँ ए मलाई एकचोटि त्यस्तै भएको छ यार जस्तो पनि आर्टिस्ट आफ्नो एक्सपिरियन्स कहिले काहीँ म चाहिँ नर्मली म आफ्नो उपलब्धिलाई टाउका लिएर हिँड्दिनँ मेरो बाले एकदम राम्रो चिज समयमै के सिकाइसकेछ भने फेलियरलाई मुटुमा र सक्सेसलाई टाउका लिएर हिँड्नु हुँदैन त्यो गलत ठाउँ होइन हामी फेरि अब कोभिडको भ्याक्सिन मैले बनाएँ भए म 3 महिना कोहीसँग बोल्थिनँ फुलेर भनिदिन्थेँ माया ल जा दिन्न भनिदिन्थेँ होइन माटो नि ल जा माटो नि होइन दिन्न माया ल को त चिन्दिन भनिदिन्थेँ क्या केही फरक पर्दैन चिन्दिन वाह वाह भन्थे होला होइन कोभिडको भ्याक्सिन मैले मात्र बनाएको भए त दादागिरी हुन्थ्यो नि त भाइ यार हुन्थेन भन् त तँलाई किन चिन्ने उच्चा बोल्दिनँ भनिदिन्थेँ क्या म तँलाई हेर्दिनँ भनिदिन्थेँ भाइ होइन मेरो हो नि त यार मैले मात्रै बनाएको हो नि त यार म त्यति त फुल्न पाउनु पऱ्यो नि त अब मैले गरेको काम मैले मात्र गरेँ होइन त तँ पनि गरिरहेको छस् नि अनि हँसाउने काम तैँले गरिरहेको छ अरूले गरेर कतिजना हामीभन्दा अगाडिदेखि कयौँ अगाडिदेखि अगाडि मात्र होइन कैयौँ अगाडिदेखि अनि आफ्नो काम मैले मात्रै गरे भने के फुल्नु जस्तो लाग्यो नि त्यो मेन्टालिटीको मान्छे हो म तर कहिले काहीँ चाहिँ त्यो त्यो के हुन्छ भने आफूभित्रको एउटा अहम्ता चाहिँ बढ्दै गएको देखिँदैन बुझिनस् अनि त्यो नदेखिसकेपछि चाहिँ त्यो क्यान्सर जस्तो ट्युमर हुन्छ सानो पहिला हुन्छ नि सिस्ट भने के भने अनि पछि ट्युमर हुने हो त्यसलाई बेलामै उखालेर फालिदिई हाल्नुपर्छ म मेरो चाहिँ त्यो बुलेटमा पछाडि त्यो एउटा यसरी अडेस लाग्ने हुन्छ नि त्यो खिया लागेको थियो अनि त्यो फेरिदिउँ भनेर म जान लागेको थिएँ बेलुका 7:30 भइसकेको थियो त्यो पसलमा म चाहिँ वर्कसपमा म रेगुलर जान्थेँ क्या बुलेटलाई लिएर अनि त्यसपछि त्यो दाइ साउ मेन साउले चाहिँ फेरि मलाई म गएपछि होइन भाइ आऊ चिया खाऊ यहाँ त्यहाँ यहाँ त्यहाँ अनेक होइन प्रेम हुन्छ नि यति सानो सानो भए भाइ पैसा पर्दैन भन्नु क्या त्यो सानो सानोको त पैसा पर्दैन अब त्यसको त मेरो छुट्टै रवाज छ नि त होइन म त खत्रै हो नि होइन साउ साउ हुन त मस्तक छ नि त अनि सट्टो गएको त्यो दिन चाहिँ रात परिसकेर 7:30 अनि साउ थिएन भनेपछि ठक्क लगाएर तालचाल लाउनु लागिरहेको थियो बन्द गर्दै थियो मलाई ए भाइ एकछिन पकाउन भनेको त्यो मिस्त्रीले ए हामी घर गइरहेको छु भने मलाई एकदम यसो घर गइरहेको छु भने घर गइरहेको छु भाइ यति फेर्दैन नि अरू आइसकेँ म भने ए भोलि आउनु भोलि फेरिदिँदैछु भोलि आउनु भन्यो होइन अनि त्यसपछि ल्याएर ए भोलि आउनु भने भोलि आउनु उसले पनि दियो मलाई त भोलि आउनु अँ भोलि आउनु भने मलाई तेरो साउको नम्बरले मैले हेरेँ तेरो साउको नम्बरले भोलि आउनु भनेको अनि तेरो साउको नम्बरले न साउको नम्बर अनि एकछिन गरेर यति गरेर जाँदा के हुन्छ तेरो हामीलाई गरेर खाना पकाउनु परेन ढिलो भइसक्यो दिनभरि काम गरेको छु होइन गएर गएर खाना पकाउनु परेन खाना खानु पऱ्यो कहाँ जानु छ त्यही यति कसरी जा भनिरहेछु म ए तपाईँ भोलि आउनु भनेर साउको नम्बर दिएछ
दा यार के हो यार यो मान्छे यार यार कस्तो मान्छे हो यार यो एकछिन यसो कसरी जानु भनेको मान्दैन भनेको सबले बडा विनम्र भएर मलाई भन्नु हो कि भाइ यसो गर तिनीहरू पनि खानसान पकाउनु पर्ने हुन्छ मलाई थाक्यो होला भोलि बिहानै आऊ बिहानै म गरिदिइहाल्छु टेन्सन छैन भन्यो मैले त्यसलाई याद गर यस्तो हालेँ क्या यहाँ हेरै मेरो एटिट्युड याद गरौँ भने गएँ भाइकोमा बसिसकेपछि मलाई रियलाइज हो क्या सालो त्यो साहुले झुक्किएर झुक्किएर कुनै बखत मेरो तिनवटा भिडियो हेऱ्यो होला होइन सन्दीप छेत्री नै खोजेर हेर्छु भनेर त यत्र नि हेरे होइन यसो हेर्दा हेर्दा दुइटा तिनवटा भिडियो हेऱ्यो उसले थाहा पाएँ कि म कलाकार हो र उसको जीवनमा मैले एक मिनट प्रभाव पारेँ होला उसको जीवनभरिको जीवनकालको एक मिनट प्रभाव पारेँ त्यो मिस्त्रीको त एक सेकेन्ड पनि पारेको छैन मैले छैन छैन त्यसको घर मोतिहारी कता हो त्यसले मेरो म को पनि चिनेको छैन चिन्न पनि जरुरी छैन होइन उसले मलाई चिन्न जरुरी छैन अनि हि वाज कम्प्लिटली करेक्ट कि मेरो काम सकिसक्यो म घर जान्छु मलाई खाना पकाएर खानुपर्नेछ तर मेरो भित्रको के थियो तैँले मलाई चिनिनस् तैँले मलाई कसरी चिनिनस् चिनिनसम्म त ठिक छ कसरी चिनिनस् उहाँलाई भन्नु भने मलाई किन चिन्ने यस्तो गिल्ट फिल भयो यार अति भयो त यो त मलाई मैले मेरो पहिचान त थोपर्न खोजेको जस्तो भएन भने होइन लास्टै झ्याउ भयो राति बडा छटपट भयो बिहानै उठेँ उठेँ 7 बजे बोलाएको थियो गएँ मिस्त्री 7 बजे आइसकेको थियो आइसकेपछि मैले भाइ यार सरी यार हिजो म अलि रुड भयो तसँग खासमा होइन माइन्ड नगरे यार प्लिज यार है भने सरी यार भने मैले सरी भनेर त्यसलाई के फिल भयो थाहा होइन थाहा छैन तर मलाई आनन्द भयो होइन सो मलाई म चाहिँ टाइमै लाग्यो नि यु हेभ टु चेक रिचेक के होइन जस्तो मैले भने नि जस्तो आज तेरो यो पोडकास्ट जुन जस्तो तरिकाले हामीले गरिरहेछौँ होइन यो पोडकास्टमा यदि मैले लिटरली हेर नियत कति खतरनाक चिज हो क्या लिटरली नभ्याएर होइन मेरो समय मिलाउन नसकेर वा म आउँछु भन्दा भन्दै पनि चाहेर पनि आउन नसकेको भए मलाई कर्मले सराप्दैन क्या होइन तर यदि मैले तँलाई चाहिँ होइन यदि मैले तँलाई कोस र त त्यसकोमा किन जाने र गएर के हुन्छ र त्यसो भने त कर्मले भन्दा अगाडि मैले सराप थिएँ तैँले यस्तो सराप थिइस् कि साँच्चीकै हो भाइ त्यही भएर मैले भनेको यो संसारमा कोही सानो कोही ठुलो होइन क्या तेरो र मेरो बिचको भिन्नता के हो थाहा छ तेरो र मेरो बिचको भिन्नता यति मात्र हो कि मैले तँभन्दा अगाडि यात्रा सुरु गरेँ क्या तैँले मलाई मानिदिने कारण के भन्दाखेरि तेरोभन्दा अगाडि मेरा कुराहरू आम मान्छे कहाँ पुग्यो त्यति मात्रै हो इन्टरनेट कम हुँदाखेरि हो ब्लुटुथबाट सेयर भएको त्यो अलग कुरा भयो त्यही भएर तँभन्दा म अलिकति अगाडि हो ठुलो सानो भन्ने कुरा केही पनि होइन होइन किन वी आर डुइङ सिमिलर जब क्या तपाईँले त्यो भिन्नता भन्ने बित्तिकै मलाई त्यो हातको दुइटा आउँथ्यो जस्तो रोक्नु बिचमा रिदम किन रोक्नु होइन सुनौ न पहिला कुरा सुन्ने त बोलाएको होइन बोल्न बोलाएको भयो त भाइहाल्यो भाइ औँटी मतलब सुनसँग किन यस्तो साह्रो लगाएको मलाई बच्चैदेखि सुन लगाइदिए एक नम्बर त्यस्तो धनी हुनुहुन्छ कि होइन बच्चैदेखि बा होइन अनि मलाई सुन लगायो भने चाहिँ कन्फिडेन्स आउँछ बिना सुन तपाईँ कोही नै होइन भने जस्तो कुरो भयो नि त फेरि होइन बिना सुन कोही नै होइन भन्दा नि तर सुन लगाएपछि आफूलाई चाहिँ रमाइलो लाग्छ होइन मैले एकचोटि लाउन त एउटा दिइहाल्छु कसैलाई पनि दिन्छ बालाई त दिएको छैन मलाई दिन्छु खिया मजाले फकायो अरे मलाई अझ फिर्ता दिन्छु अरे तर मलाई रमाइलो लाग्छ सुन लाउन है मजा हुन्छ होला काहीँ कहीँ रोकिँदैन नि त अब यति भएपछि त रोकिँदैन मेटल इन्डिकेटर रोक्छ सुरु सुरुमा हेर है म कतार जाने बेलामा अब मलाई त्यो झपक्कै अहिले ट्राभल गर्दाखेरि चाहिँ मलाई आउँदैन किनभने अहिले फेरि त्यो के लिगल के छ होइन कहिले गोरे भनेको काले रहेछ यार भन्ने टाइममा सुन ल्याउने त बोर हुन्छ त अनि मलाई चाहिँ के भन्दा त्यो हेमन्त राणा म हामी टुर गएर थियौँ एकचोटि त्यो मेटल इन्डिकेटरमा त उनीहरू सुई सुई पास हुने आफू त टाटा र ट्विटी बज्ने नि अनि फेरि जिउ तेर्सा छ गरेर
अनि त्यसपछि चाहिँ भने यो दाइसँग हिँड्ने झाला खाली यार कति बेर लाउँछ भन्नु थाल्यो. अनि त्यसपछि मैले ल अब चाहिँ त्यति लाउँदैन. ठिक ठिक ठिक. तपाईँले मलाई एउटा कुरा सोध्न मन लागेको त होइन, तर अब बोल्दा बोल्दै भन्न त पऱ्यो नि त यति. जस्तै सुरु सुरुमा फेमस हुँदाखेरि क्या, भर्खर फेमस हुँदाखेरि अब त्यो पुरानो कहिले नि नबोलेको धेरै वर्ष अगाडिदेखि नबोलेको साथीहरूले चाहिँ ओहो के छ सन्दीप सन्चै छौ अनि के गर्दैछौ आजकल भनेर मेसेज गरेको होइन. म मेरो चाहिँ कस्तो हो भने म ठ्याक्कै कस्तो म त्यही भएर लक्की पनि हो यार. गजाने म जुनै स्कुल जस्तो सात क्लासदेखि जोसँग पढेँ नि मैले मास्टर्ससम्म तिनीहरूसँग पढेँ होइन. सो मेरो नयाँ साथी भने कोही पनि भएन. जस्तो हामी म सात क्लासदेखि पढ्दै पढ्दै आएको केटाहरूसँग केटाकेटीहरूसँगै एसएलसी दियौँ, सँगै एसएलसी दियो ओभियसली प्लस टू पास गऱ्यौँ. अनि कस्तो भने दो वी वर इन अ डिफ्रेन्ट कलेजेस, हामी साथी चाहिँ सँगै थियौँ क्या होइन. र पछि त प्लस टू र ब्याचलर र मास्टर्स त हाम्रो त्यो बच्चैदेखिको साथीहरूको ग्याङ भयो क्या. हामी बिरगन्ज फर्किँदाखेरि एक बस मान्छे हुन्थ्यो यार, बसै हुन्थ्यो मेरो घर त बिरगन्ज. हामी काठमाडौँ बिरगन्ज जानु पर्ने दसैँमा तुतबारी अनि तँलाई तुतबारी भन्ने बित्तिकै गरिब ठाउँ लाग्यो त्यहाँ त यति धेरै सुन्ला नै दिँदैन होला नि, सुन्छ नि पसलमा यत्रो सुन्नुहुन्न होला भाइ ल्याउनु नि एउटा डिजाइन देखाउनु पर्छ. अनि मलाई चाहिँ त्यस्तो साथीभाइ मलाई चाहिँ बरु साथीभाइले चाहिँ जहिले पनि इन्सिस्ट गरे कि तँ कलाकार भन्नुपर्छ. अनि मलाई अरू कसै मान्छे त्यस्तो भन्छ नि, अब मेरो काठमाडौँमा त्यो बेला कलेज पढ्दाखेरिको काठमाडौँको साथी भन्ने खासै एकदमै कम क्या, एकदमै कम. अब ब्याचभरि नै हाम्रो साथी थियो क्या, क्लासभरि नै हाम्रो साथी होइन, एउटा होल ब्याचै भइसक्यो त घुम्न तिनीहरूसँग खाना तिनीहरूसँग. त्यही भएर पनि अलिक चाँडो विकास गरिएन कि. तँलाई एउटा कुरा भनौँ, सालेहरूसँग सङ्गत गरेर केही पनि सिकिनँ मैले. काठमाडौँको एक दुईजनासँग सङ्गत गरेपछि थाहा भयो समरको सपिङ अलग हुँदो रहेछ. हाम्रो त सिम्पल फन्डा छ. मलाई तपाईँ छपकैयाँबाट आउनु भयो बिरगन्जबाट, यो आइसियो गइसियो तपाईँले कान्तिपुरमा काम गरेदेखि सिक्नुभयो के हो दाइ भन्नु त. न त छपकैयामा होइन, छपकैयामा त साइबजीहरूको खानदानको घर हो, त्यहाँ त बिरगन्ज सरकारको दाजुभाइहरू नै बस्ने हो. सो हामी चाहिँ त्यो साटोकुरीको सङ्गतमा रोयल पहिले छेत्री परियो होइन, घरमा पनि बोल्ने भयो होइन, ए हो म त किन किन घरमा पनि बाहिर मात्रै बोल्छु जस्तो लागेको तँलाई, घरमा चाहिँ भाखा नआऊ है, घरमा चाहिँ भाखा नआऊ, बाहिर चाहिँ बुझाएन आइसु होइन, बुझा जिउना जिउना म त सक्दिनँ यार आइसियो आइसियो आफैले खोचे जस्तो हुन्छ सिओले यार थैट. यो पनि क्लियर भयो है, राम्रो कुरा क्लियर गर्छ. महाकसम कान्तिपुरमै हो यो, म एक डेढ महिना भिमाग बसेको धन्न धन्न मेरै फुस्किसकेको थियो होइन. गाह्रो हुन्छ होला नि. आएको चाहिँ कहाँबाट भन्दा म चितवनको दाइ, चितवन हो, चितवन ससुराली हो नि मेरो, ए हो कहाँ त साला पर्छस् मेरो क्षेत्रपुर हो र हो त नि, ए हो मेरो बल्ल बल्ल फेरो चितवनको टोन आयो, ए हो र गोर्की छैन हौ दिदी चेली चाहिँ दिनुभन्न क्षेत्रपुर भन्छ त धनी नै पठाउनु तपाईँले लभ म्यारिज हो अरेन्ज लभ हो मेरो बिहाको राम्रो कहानी छ सुनौ न त प्लिज हजारपल्ट सुनाइसके सुनौ के सुन्छ कथा यसरी सुरु हुन्छ सुन है मेरो बच्चैदेखिको साथी जो जसले अहिलेसम्म छोड्दैन र साथीहरू यति हरामी छन् नि हेर एक दिन के भयो बिरगन्जबाट दुईजना मेरो बेस्ट फ्रेन्ड छन् पहुन्छा सुशान्त सिंह दुईजना साला आयो प्लेन चढेर सिधै घर अनि बेलुका चाहिँ छानेर सबभन्दा मङ्गुवाला रक्सी झिकेर खाएँ म ड्याडी हामी चारजना बसेर खायौँ अनि बोतल सकायो नियम सिम्पल छ कि त्यो बोतल पाँच लिटरको भए पनि सकाउनु होइन सकायो मासु खाएँ रक्सी खाएँ अनेक गरेँ आनन्द रे
So more usually if I drink, I don't go and sleep with my wife. Kinanda kare. Plus lap pani aafule khai rakhincha ani tyo matra haina like timle khaeko gandha kina shirma tyo tyo ta humiliating bhayo ni haina ani ule mero rakhi chhung dinu parcha ta haina parena ni so ma I try to have a separate bed or separate room nai haina ani ma mathi ko kotha ma esai sute ani mathi ko kotha ma esai yaha ta padi sute ani milieko bhaye hami tin jana sangai sutyau tya ta dui jana matra aulo ni exam bhara hami tin jana sathi tyo dui jana yaha sute ani ma yaha ek jana अब सुत्नु जाउँ भनेपछि त सुत्ने हो नि त कुरो बुझ्नुहोस् सुत्ने पो हो त गाई गाई गुरु गाई गाई गुरु कुरा गरिरहेछन् घाँडा गुरु काट्छन् गाई गाई गुरु गराछन् मासल के गरेछन् यिनीहरू भनेर यस्तो ढोक खोलेर हिँडे त मेरो दराजबाट लुगा झिकेर यो हेर त कस्तो छ यो ठिक छ यो ठिक छ अनि म गएँ नि गइसकेपछि उनीहरू एकदम क्याजुअल छन् कि यता आइसवाला पनि छैन क्या मजाले छानिरहेछ म के छानेको रे भनेर देख्नुहोस् लुगा छानिरहेको छु अनि के छानिस् भने त्यसलाई दुइटा हाफ ज्याकेट यसलाई दुइटा हाफ ज्याकेट मलाई एउटा फुल ज्याकेट ल्याएछु अब सर्ट छान्दैछु एक पोका बनाइसकेका छन् सर यति भए पुगिहाल्यो नि त पोका भएर लिएर सो त्यही मध्येको एउटा पवन शाह भन्ने जसले मलाई यो अवस्थामा पुऱ्यायो त्यसले एक दिन मेरो घरमा भनेछ कि मामु यसलाई बिहा गरिदेऊ अनि मेरो आमालाई म तिमी भन्छु बिहा गरिदेऊ अनि मामले चाहिँ तिमीहरू खोज्दैऊ नि त यसलाई भनेर भने अनि त्यसले मलाई एक डेढ दुई महिना अगाडि भनेको थियो एउटा राम्ररी केटी छ हेर हाम्रो ब्याङ्कमा यहाँ तर तँलाई चाहिँ दिँदैन होला त्यो सिधै इगो हट्यो नि भाइ यार माया छौँ होइन लास्टै हो नि यार हामी को हो र यार माया किन नदिनु नदिने मेरोमा के कमी छ भन्ने टाइपमा छ नि त त्यो बेला म नि त सुन लाउँछु नि म तैँले सुनला प्रिफरेन्स दिएको भएर भने क्या अनि म त्यसपछि त्यो मामु र त्यसको कुरा गाई गाई भइरहेको रहेछ मलाई थाहा थिएन अनि टक्क लाएर एक दिन मलाई फोन गऱ्यो म कान्तिपुर ठ्याक्कै जोइन गरिरहेको थिएँ बुझिस् ठ्याक्कै जोइन गरेर सुरु गरिरहेको थिएँ अनि त्यसपछि ठ्याक्कै फोन गरेँ ओ कहाँ छस् भने अनि म अफिसमा छु भने त्यसको यहाँ बानेश्वरमा ब्याङ्क थियो क्या मेगा ब्याङ्क अनि त्यसपछि म अफिसमा छु भने ए अनि त मेरो अफिस आइछु त भने अनि हुन्छ आउँछु म किन आइजन आइजु भने अनि फेरि के हुन्छ कोट लाछस् भने हजुर तेरोमा कोट कोट लाएर किन आउनु रे किन आउँ कोट ला जे लाछस् आइजु भने गएँ सुइसु गएँ गइसकेपछि त्यसले टक्क लिएर गए मान त पाउनु भइस् तैँले लिएर गइस् मलाई एउटा केटीको अगाडि लग्यो अनि भन्यो समीक्षा मेरो साथी सन्दीप सन्दीप मेरो साथी समीक्षा तिमीहरू गफ गर अरे गफ गर मेरो बुढी पुरा रात होइन अब त्यो मलाई त्यो के अरे के ब्रान्च के स्टेसन हेड के थियो लास्ट टेन्सन भयो मलाई त अनि के गर्ने के गरे भयो भनेर गर्नु तिमीहरू समीक्षा हो समीक्षा हो अनि समीक्षा भने मेरो श्रीमतीले मलाई ब्याक अफिस लगेर एकछिन कुरा भयो हाम्रो टेलिभिजनको काम गर्छ यताउति अनि ब्याक अफिस गरेर उसले भने कि अब तपाईँ कलाकार हुनुहुँदो रहेछ उसले मलाई जीवनमा काहीँ देखाइन छैन अनेस्ट भने रेडियोमा चाहिँ पछि भन्थ्यो मैले तिमीलाई सुनेको थिएँ पछि भन्थ्यो पहिला एउटा सुन्थ्यो हाम्रो तपाईँ कलाकार पर्नुभएछ म ब्याङ्कर हाम्रो कम्प्याटेबिलिटी हुँदैन सो यसलाई अगाडि नबढाउनु है भन्यो उसले सिधै सटल हिसाबले तँभन्दा धेरै मान्छेहरू राम्रो आइरहेको छन् मेरो खामामा खेत खातामा छन् होइन तँलाई किन छान्नु टाइपकै भयो सो मलाई त्योसँग बिहा गर्नु लेखा रहेछ के हो मैले त्यसको नम्बर पाएँ ल्याएको थिएँ मैले अच्छा हाउस लाइफ भनेर म्यासेज पुऱ्याएँ चार दिनपछि उसले के तपाईँ मैले उसले त सिधै देख्छ नि चान्सै छैन हाउस लाइफ भनेको माकसँग जवाब आएन भाइ सिधै त्यो त यति लेभलको ह्युमिलेसन हो नि त आफूलाई तिस मार खाँ सम्झिरहेछ होइन दरबाङ बनाइदियो कि त अति भयो होइन यार म जान्छु माग पर्सनली भेटिहाल्छु हट भयो मागेको छु होइन यसलाई म सक ब्याक भनेर गएँ गेटवाले ठक्क सल्युट हान्यो मलाई चिन्यो चिन्यो मलाई सोध्यो कसलाई भेट्न आउनु भएको समीक्षाजीलाई तपाईँको नाम <laughs>
साला त्यसको काम रहेछ शरीरले होइनस् म त्यो बेलामा सायद कोट सेटमा थिएँ होइन तपाईँको नाम भन्यो पुरा कचरा मेरो तपाईँको नाम भन्ने बित्तिकै मैले अभिषेक बच्चन भने अभिषेक बच्चन त्यो गर समीक्षालाई ढ्याक्क चलेर अभिषेक बच्चन भेटाउनु इन्ट्री मेरो भगवान्को सात दिन म त्यसको अफिसको ठ्याक्क टाइम सकेपछि सात दिन रेगुलर त्यसको चाहिँ टेबलको अगाडि गएर बस्थेँ बस्दा बस्दा सातौँ दिनमा त्यसले मलाई चाहिँ मैले कफी खान्छौँ भने सातौँ दिनपछि सर भाउजूलाई पनि बोर भयो होला अभिषेक बच्चन भनेर विवेक ओभरे पुग्दा त होइन पछि मैले प्रुभ गरेँ आफूलाई सात दिनमा त अनि सात दिनपछि चाहिँ उसले ओके भने अनि मेरो आमासँग भेटाएँ ड्याडीले मैले बिहा गर्ने केटी हेरिसकेको थिएन पहिला त्यसपछि ससुरा बाको उता अब ताण्डव चल्यो हेर अहिले होइन कलाकारलाई त मरिगे दिने होइन दिने नै होइन फेरि केटा को हो भनेर देखाउँदाखेरि युट्युब देखाउँदो रहेछन् साला मिठाई लाल बनिरहेछु म यो साला अतरङ्गीलाई कसरी दिने पुरा खानदानले रिजेक्सन मलाई पुरै बुझिनस् एकजनाले होइन फेरि त्यसले गलत बुझाएको थियो तिनीहरूको ठुलो खानदान छ मतलब त्यो कुरा खानदानमा फैलियो नि खानदानले रिजेक्ट गर्यो मलाई हुँदैन होइन अनि दुई चिजले दिए मलाई अनि काका बाउ बुवाले चाहिँ ड्याडीको बारेमा यसो बिरगन्जमा बुझेछ बुझिसकेपछि चाहिँ ए ल फलाको छोरा हो राम्रोसँग दिए हुन्छ भन्ने एउटा आयो अर्को चाहिँ म कलेज पनि पढाउँछु भन्ने धन्न सेक्युरिटीले केही गरेन नि पढाएर त पाल्छ भन्ने हिसाबले अनि दिए अहिले चाहिँ पापा जुन ससुरो भयो मेरो बिगेस्ट फ्यान अहिले चाहिँ एकदम बिहा चाहिँ त्यसरी भएको मेरो गजब छ नि ओ क्षेत्रपुर है के हो भाउजूको थरी माइतको पोखरेल है हो त त्यो ओह्रालो भन्दा यतापट्टिको घर त होइन त ठ्याक्कै त्यो घरै चिन्छस् भने यताबाट जाने बित्तिकै त्यो के भन्छ लाइन सोक देवघाटबाट सट्टै जा होइन म यो लोकेसन किन भन्दै घर किन बुझाइरहेको छु म बुझिस होइन यही कारणले गर्दाखेरि प्रियङ्का घर चोरी भएको थियो प्रियङ्का दिदी होइन क्षेत्रपुर क्षेत्रपुर आनन्दपुरबाट उता उता ल जा छोड्दे मेरो चक्करमा त राम्रो पकाउँदो रहेछ म पकाइदा लोकेसन दिँदा थियो तँलाई अघि धन्न सुनको जिक्री दिनु त्यसमा खुसी भयो भन्नु त के मजा आयो तर होइन मलाई पनि एकदमै कस्तो हुन्छ भने मलाई मलाई एउटा कुरा हेर भाइ मलाई एकदम राम्रोसँग एउटा कुरा के थाहा छ भन्दाखेरि त्यो अगाडि बढ्न खोजिरहेको बेलामा जुन लेभलको हुटहुटी हुन्छ नि त्यो हुटहुटीसँग म परिचित छु क्या त्यो हुटहुटी अझै पनि मसँग छ होइन त्यस कारण मैले तँलाई के कुरामा अप्रिसिएट गर्नुपर्छ भने त त्यो हुटहुटीलाई जारी गरिरहेछस् नि त होइन जीवनयापन गर्नको निमित्त अनेकन चोइसेसहरू हुँदाहुँदै पनि होइन हामीमध्ये सबैजना भिजा लाएर विदेश जान सक्छ तर वी चुज टु बी हियर नि त नेपालमै केही गरौँ भनेर बस्या हो होइन र नेपालमै केही गरौँ भनेर बसेको र हाम्रो क्षेत्रको फेरि होइन त मेरो जस्तो कुन छ नि जस्तो यो कलाकारिताको सेक्टर होललाई एउटा घर मान्ने हो भने त्यसको डिफ्रेन्ट कोठाहरू हुन्छ नि त होइन भनौँ न सिनेमा खेल्ने एउटा कोठा होला टेलिभिजनमा काम गर्ने एउटा कोठा होला विभिन्न जनरहरूको कोठा हुन्छ कविताको एउटा कोठा होला हामीहरू चाहिँ ह्युमरको कोठाको मान्छे हौ नि त अनि त हामी एकअर्कासँग जसरी पनि ठोक्किनु पर्ने मानिसहरू हो कि अनि जब तैँले यो चिज सुरु गरेछस् भने भन्यो म आई फिल सो गुड विस यु अल द बेस्ट होइन र जीवनमा कुनै वखत केही समय कुनै समय पनि वेन यु फिल लाइक वी हेभ टु कोलाबोरेट समथिङ लेट मी नो आई विल बी अलवेज अभाइलेबल अनि तपाईँ सबैजनालाई हृदयदेखि धन्यवाद
होइन थ्याङ्क यू भेरी मच फर युर वन्डरफुल कफी होइन यो यहाँ नबन्ने भए पनि यहाँ बन्थेन यो कफी तर तपाईँहरूले जहाँबाट भए पनि म्यानेज गरिदिनु भयो थ्याङ्क यू भेरी मच फर युर हम्बलनेस अनि म आम आई सिरियसली अपोलोजाइज किनभने मैले तैँले भनेको समयमा पनि आउन पाएको थिएन तर आई थिङ्क जुन समयमा आयो त्यो समयलाई त आधी घन्टा मैले योपालि मलाई एकदमै खुसी लागेको कुरा के भन्दाखेरि आई गुड ट्राभल विथ दिस यङस्टर हुन्छ नि जस्तो भनौँ न योपालि मैले जति पनि अमेरिकामा गएँ यङ साथीहरू याद हुन्छ नि दाइ भनेर माया गर्दैछ त्योभन्दा के ठुलो कुरा हो भने होइन होइन मैले भनिहालेँ मलाई कैलाशले एउटा कुरा भनेको कस्तो चित्त बुझ्यो क्या दाइ राम्रो गर्ने नराम्रो गर्नु अलग्गै कुरा हो तर दाइ स्टेज चढिसकेपछि हामीले स्टेज चढ्नु औचित्य छैन त्यसपछि प्रोग्राम सकिनुपर्छ भनेर होइन त्यो त्यो भनेको त आहा हेर्न होइन हाम्रो हुन्छ नि यार मैले भने आई ह्याड अ ब्याड डे यु ह्याभ अ ब्याड डे यु ह्याभ अ गुड डे आई ह्याभ अ गुड डे त्यो कहिले सधैँ हुन्छ कहिले काहीँ सुर लाग्छ कहिले लाग्दैन त्यो भनेको मतलब अलग कुरा हो तर उसले त्यो चिज भन्दैन र त्यो सबैले त्यही अनुसारले भन्नु भनेको आई फिल सो गुड लास्ट एउटा क्वेसन तपाईँलाई जिन्दगीमा योभन्दा अरू पनि केही अचिभमेन्ट हुन्छ जस्तो लाग्छ कि अवश्य एकदम हेर म तँलाई भन्छु वेन यु प्ले बेटर गेम बिकम्स बिगर माई फ्रेन्ड होइन जब त राम्रो खेल्न थाल्छस् खेलको मैदान ठुलो हुन्छ र मैदान ठुलो पार्नै पर्छ होइन र मैले भने वी हेभ जस्ट स्टार्टेड हेयर होइन तपाईँले यस्तै भन्नुहुन्न म त बाघको गुलाम छु जस्तो भयो के बोल्छ यार यो बहुत बदमास छ म कहाँ हुन सक्छु त तपाईको मुला भेकु सुन्न एउटा कुरा होइन होइन म तँलाई भन्दैछु हेर कस्तो हुन्छ भने जस्तो एउटा समय चाहिँ यस्तो कहिले पनि अचिभमेन्ट कहिले पनि सकिँदैन है भाइ होइन इट्स अल एबाउट इम्प्रुभमेन्ट एन्ड त्यो बिगर स्टेप छ नि इक्जाम्पल लिएन एउटा जस्तो जति पनि अहिले पेट्रोल गाडीहरू थिए उनीहरूले अब समयअनुसार आफूलाई इभी पनि नबनायो भने जस्तो हुने अवस्था त्यो त नोकिया भइहाल्यो नि हो कि हो न नोकिया त्यही भएर मैले भनेको बेटरमेन्ट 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 मात्रै हुन्छ क्या तँले रोकिने ठाउँै पाउँदैनस् हाम्रो अनगोइङ प्रोसेस हो त्यसकारण तैँले अचिभमेन्टको कुरा हेर्छु जाँदा जाँदा मैले भन्दै है त तँलाई एउटा कुरा हेर श्री हरिवंश आचार्य श्री मदन कृष्ण श्रेष्ठ दे आर डुइङ सोज म्यान स्टिल भने स्टिल क्या हेर्नु कति एक्टिभली काम गरेको होइन गीत ननिकाल्दै हुन्थ्यो बाँकी त अरू त केही छैन एटलिस्ट प्रेङ्गकारीसँग हरिवंश नाचेको चाहिँ सुहाउँदैन त्यो चाहिँ अब श्री हरिवंश नै भए पनि सुहाउँदैन होइन त्यो छोड्दैन त्यो सुहाउँछ त्यसलाई भन्नु त होइन अब त्यो सुन्न अब त्यो एक्सेप्टेड छ नि त अफ क्यामेरा भन्नुहुन्छ होइन म अब म आफै अचम्म छु तर के कुरामा भन्दाखेरि नि अब दिपाश्री दिदी मेरो पनि हिरो नाचिदेऊ महिना भन्नेमा म नाचेको छु अस्ति हेरौँ किरण बाबु नाचिरहनु रहेछ त्यो चाहिँ म किरण म चाहिँ दिपा दिदीको भर्सटालिटीमा लाई विश्वास गर्छु कहिले हो त दाइलाई गिफ्ट चाहिँ दिएछ जस्तो गरौँ छ नि दादा हाम्रो यत्रो धेरै स्पोन्सर छ यी अनि सर मलाई पहिल्यै भनेको भए त अझ चाँडै आउँथे अझ ढिलो आउँथ्यो आई मिन अब स्पोन्सरहरू धेरै आउँथ्यो नि त कहिले त के लास्ट सकिने बेला हो दा हाम्रो गुड बनी भन्ने छ यो चाहिँ होइन हाम्रो टाइटल स्पोन्सर तपाईँको अब साइज मिल्यो भने मिल्यो मिलेन भने ठिकै छ नाइस तर जियोस् लाउँछु नि किन लाउँदैन यो टी सर्ट हो टी सर्ट हो नाइस यार यो चाहिँ तपाईँलाई काम लाग्न सक्छ अर्पण ज्वेलरीमा छैन सुन छैन सुन छैन सुन बनाउँदा ज्याला चाहिँ लाग्दैन अर्को बेला दुबईबाट फर्किँदाखेरि लिएर आउनु नि लेबर चार्ज नलाग्ने लेबर चार्ज नलाग्ने अर्को यो चाहिँ यसले सुन्नै त दिन्छ होइन लेबर चार्ज घटाएर सुन खाइदिएला त्यस्तो त होइन नि होइन होइन अर्को वेट क्लिक भन्यो अब जेस बिहा त भइसक्यो 10,000 डिस्काउन्ट छ ए डिस्काउन्ट हो मैले 10,000 सामान लियो भने फ्रीमा हो लिनुहोस् मिल्छ भने लिनुहोस् मलाई पनि दसको ल्याइदिनुहोस् यो स्पेसल गिफ्ट हजुर कहाँ हो यो
तपाईँले त मलाई आउट अफ सिलेबस क्वेसन सोध्नु भयो दाइ, वेट क्लिक यो कहाँनिर छ यो? ओहो लाउन प्रभु, मैले मेरै स्पोन्सरको बारेमा मलाई त्यति धेरै चाहिँ थाहा थिएन। तर यो होइन, यो यसको नम्बरसम्म कहाँबाट कन्ट्याक्ट गर्छु त म यसलाई? नम्बर पठाउनु, म पत्ता लगाएर तपाईँलाई भनिदिन्छु। ल भन्दै है, यो किन भन्दाखेरि यो यो अहिले ठ्याक्कै बिहाको मौसम पनि छ। ओ त म त इभेन्ट म्यानेजर छु नि त, अहिले तल थाहा छैन, आउनुभन्दा अगाडि भनिसकेँ तपाईँले, त्यही भएर यो कहीँ युज हुन्छ नि त भन्दै मलाई यो पनि काम लाग्छ नि। हिट सुन चाँदी पसल छ क्या, होइन धेरै छ एउटा चाहिँ वर्षमा दुईटा काँक्री बेच्छ भन्थे के, अब त्यो पित्तलको काँक्री चाहिँ पगाले, वर्षको दुईटा काँक्री बेच्छ पगालेर। ठिकै छ, थ्याङ्क यू भेरी मच, एकदम मजा आयो, होइन थ्याङ्क यू भेरी मच, विश यू अल द बेस्ट। साँच्चीकै पनि लाफा लाउनु छ, अब यो लाफ लदामी लदामी तपाईँको हो र यी लगाइरहेको छ, गर्दिनँ म त भयो, अब अर्कोचोटि गरौँ त्यो बेलामा टी सर्ट उसेर कोट्दैन। थ्याङ्क यू भेरी मच, थ्याङ्क यू, लभ यु।